प्रकाश खतिवडा सरस्वती नगर बस्छ, खाली डुली रहन्छ, बबाल थर्काउनु पर्यो, अब दुखी घर नबस भनेर पवन दाहालले दिनुभएको नम्बर। ओए एकचोटि छोडिदिएको भए हुन्थ्यो यार तैँले, हजुर एकचोटि तैँले त्यसलाई छोडिदिएको भए हुन्थ्यो यार। त्यस्तो त्यस्तो खासै ठुलो त कुरा केही थिएन नि त यार, त्यति सानो कुरामा त त्यत्रो ल्याङ गर्नुहुन्छ त नि, एकचोटिलाई छोडिदिएको भए हुन्थ्यो यार। ए मलाई त्यत्रो लफडा गर्छस् यार तैँले, त्यत्रो काण्ड गरिस् यार, तैँले एकचोटि छोडिदिएको भए के जान्थ्यो भन् त? अहिले केटाहरू अब सबजना रिसाइरहेछ, म के भनेर फकाउनु, पुरै तँलाई खोजिरहेछ यार। मुलाई त फेसबुकमा को को केटीसँग बोल्छस् यार, मुलाई मेरै साथीको गर्लफ्रेन्ड परेछ यार, कस्तो तनाव यार। त एकचोटि तैँले त्यस्तो नबोलेको, एकचोटि तैँले त छोडिदिएको भए त कुरै सकिन्थ्यो, तँलाई त्यही केटीसँग बोल्नु पर्ने, त्यही केटीसँग बोल्नु पर्ने, अब खाइस होइन, अब हाँस त। रमेश बोलेको होइन? सरी रङ नम्बर, गणेश होइन म, विनोद हो, सरी रङ नम्बर पर्यो है। फेरि एकपल्ट ट्राई ब्रो, फोन काट्नु पनि एउटा कन्सेप्टै हो। मैले कसै कमेन्ट राम्रोसँग पढ्नु भएको छैन, लाइभ सकेपछि मजासँग सबको कमेन्ट पढ्दै बस्ने हो। हेलो हेलो ब्रो, म केटीसँग कुरा गरे होइन, अन्त तेरै नाम लिइरहेछ त यार, त तिमी नै हो भन्दैछ त यार साथी। होइन यार हेर, बरु एकचोटि सरी भन, एकचोटिलाई छोडिदेऊ भन होइन, बरु म तिमीलाई उसको नम्बर दिन्छु। केटाहरू साथै लास्टै बिच्किरहेछ यार, अब म विनोद हो, तिमीलाई चिन्नु चिन्नु थाहा भएन, म तिमीलाई मजाले चिन्दिनँ, तर तिम्रो नम्बरबाट चाहिँ मेरो साथी गर्लफ्रेन्डलाई यस्तो नराम्रो मेसेजहरू आएको रहेछ हेर, अब केटाहरू पुरै बिच्किरहेछ, तिम्रो नम्बर अब यताउति को हो भन्दैछ, मैले त्यही तिमीलाई सम्झाइदिएको हो। ए ल यार साथी, सायद रङ नम्बर, कस्तो यार यही नम्बर जस्तो लाग्छ, ल यार साथी रङ यार, रङ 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 बल्ल चिनिस होइन मुला, तँलाई यत्रो गिदी गर्नुपर्ने कहाँ थिएस अनि? तँलाई यसो चारतिर नि कहाँतिर छेस्? ए अनि खोइ त यसो भेटघाट पनि हुन छोडो, ए कहिले कहिले आउँछ, कहिले कति दिन लाग्छ? अब यो बोर्ड सकेपछि म त्यो सुसिलेर म बाइक नै आउने हुँदैन नि त गराएछ। सुन न, तँलाई एउटा वास्तवमा काम परेर फोन गरेको हो क्या। के के काम? त्यो मेरो भाइ रबिन चिन्छ, चिन्दिनस् त, ठुलो अमीको छोरा। चिन्न त चिन्दिनँ त्यति साह्रो, त्यही नै भयो। त्यही त, ऊ अहिले मार्केटिङ गर्दैछ होइन त्यो बल पेनको, अनि त्यहाँ कति 500 पिस बल्ब पेनै बेच्नु पर्ने, अनि त्यही भएर तँ पनि यसो को केटाहरूलाई किनाइदिन सक्छस् कि भनेर हो। मैले कति 50 पिस बल्ब पेन त मैले बेचाएँ होइन, तेरो पनि कोही साथीहरू छ भने मलाई 500 पिस जति बेच्ने हेल्प गर्दैन? मेरो रबिन क्या ठुलो अमीको छोरा, त्यो मार्केटिङ पढ्दैछ क्या, अनि उनीहरूको प्र्याक्टिकलमा त बल्ब पेन बेच्नु पर्दो रहेछ, अनि हिजो बाटो बाटोमा बेचिरहेको रहेछ, अनि यसो बरु केटाहरूलाई यसो भनौँ न उनीहरूले काहीँ गरिदिन्छ कि भनेर। त कति पिस जति सक्छस् भने त बेच्दिनलाई, 500 पिस बेच्नु पर्ने रहेछ। 500 पिस हो, एउटाको 500 पिस, अँ एउटाको 70 रुपियाँ पर्छ, त पाइलट पेन हो, एउटाको कति? 70। सत्तरी अनि कहाँ किन्छ यार, त्यो त मार्केटिङ छ, गोल मार्केटिङ, त्यस्तो त किन्दैन नि यार, बाटोतिर सबै मान्छेले खुवाएर हिँडिरहेछ नि त्यो त। त्यही त बाटोतिर कसै होइन, त्यही त बाटोतिर कसैले किन्दैन अरे क्या, त्यही भएर त यसो केटाहरूलाई त तँ किन्दैन 4-5 वटा, भाइले त पास त गराउनु पर्यो नि यार, जे भयो ठुलो अमीको छोरा यार, भोलि यसो के भयो भने गरिहाल्छ। त्यस्तो केही हुँदैन, हेर्न तैँले 25 पिस लिस अरे, अब अरू केटाहरूले पनि 25-25 लियो भने त कति न हाम्रै केटा, 25 पिस त पढिदिनुहोस् मुला, चाहियो तर 25 वटा बल्ब पनि त चाहिन्छ नि यार, कस्तो कुरा गरेको यार, त्यो आफै सम्झिन्छ तैँले, एक 25 पिस दिँदा के भयो त अनि? 25 रुपियाँ लिन सकिँदैन के अरे, 25 रुपियाँ भनेको 25 पिस हो, 25 रुपियाँ खाले छैन क्या, 70, उनीहरूको त मार्क्स 30 रुपियाँ चाहिँ खै, उता 50 रुपियाँ उता बुझाउनु पर्ने रे होइन,
अनि 30 रुपियाँ चाहिँ भाइ भाइहरूलाई लाएर क्या। त्यत्रो त किन्नु किन्दैन थाहा छ नि हाम्रो केटाहरू त फेरि कस्तो टोलगाहरू तँ किन्दैन यार कसम, तैँले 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 30 पिस किनिदिनुस् भने तँ अरू केटाहरूलाई भन्नै पर्दैन, बरु म अरू अरूलाई भनेर 30 पिस चाहिँ गरिदिएँ नि त। तँलाई भाइहरूले कति भनेपछि माइनस 10% भ्याट गरे पछाडि 60सम्ममा आउन सक्छ तँलाई मैले कुरा गरिदिएँ भने। सबैलाई 60सम्ममा यसरी गरिदिउँ त है, सबैलाई त हुँदैन, तँलाई 25 पिस चाहिँ त्यतिमा हो हेर, सबैलाई त अनि भाइहरूलाई पनि त के भन्नु भन्न आफै, बरु त यसो गर्न तँ बरु चाहिँ 100 भन्न मुला, 30 रुपियाँ तँलाई त्यहाँदेखि फाइदा आइहाल्छ नि। त्यही त भने अब हेर अब कस्तो पैसा त्यत्रो किलो त पिन बालै भएन नि यार, तँलाई केटाहरूलाई 100 रुपियाँ भन्ने थाहा पाउने होइन, बरु यताउति ट्याक्सै घान्दिउँला, यताउति मेरो ठुलो अमीको छोराको अपरेसन छ किडनी बेच्नु पर्ने, यताउति गफ लगाउन मलाई 100 रुपियाँ भन्नु, तँलाई 30 रुपियाँ आइहाल्यो एउटा बलपेनबाट, तँलाई पनि फाइदा मलाई पनि फाइदा, कि बालै भएन नि त नि यसो हामीलाई पक जिताउनु स्कुलमा गुरु लिँदैन ल म चाहिँ लिँदैन होइन, अब त्यत्रो पिस्टक सक्दिनँ हेर, अब अस्ति भर्खर मैले मेरो कलेज छुट्टी गरेर गएर क्या क्याटफेटको, अहिले फेरि 30 पिस पनि सक्दिनँ यार कस्तो यार, साथीभाइ यस्तो बेलामा पनि काम लाग्दैन, तँ मलाई रक्सी खानु पऱ्यो भने 10 वटा बोतल धार राख्न सक्छस्, तँलाई बल पेन किन्नु पऱ्यो भने तँलाई 30 वटा गर्न सक्दिनँ, तँलाई थाहा छैन मलाई हतियार भन्दा कलम बलियो हो भन्ने, तँलाई यता चोर सोर आएकोलाई पनि काम लाग्छ नि त्यही बल पेनले यार। चिठा काटेको हो ट्राई गर्नलाई मुला, यो त मार्केटिङको कुरा पो हो त यार, तँलाई चिठा काटेको जस्तो लाग्छ ट्राई गर्नलाई, त्यो 30 वटा चाहिँ दिँदै म तैँले हेर 30 वटा लिदिस् भने मलाई धेरै राहत हुन्छ, म अरू अर्को केटाहरूलाई फोन गर्नु पनि मसँग ब्यालेन्स पनि कम कम छ, बरु यसो गर्न 30 वटा लिँदै बरु तँलाई पछि डिस्काउन्ट गरिदिउँ ल, मलाई 100 रुपियाँ चाहिँ हालिदिनु न केटाहरूलाई सबैलाई फोन गर्नुपर्ने छ क्या, हुन्छ ल त ल ल यसमा यसमा 100 रुपियाँ त 30 वटा ले मलाई 100 रुपियाँ हाल्दै पछि म हिसाब मिलाउँला नि, 30 वटा काट त 100 रुपियाँ काट त कति दिन्छ, 30 वटा त कहाँ दिन्छ यार बरु 10 वटा जति गरौँ, ए 10 वटा मुला 10 वटा त मलाई तल 1 महिना त थोरा पढ्छस् मुला, हामीलाई थाहा छैन लुकी लुकी त पुरै खाटमा छिरी छिरी पढ्ने तै होइन मुला, जहाँ छ मुला कति सबसे धेरै मार्क्स ल्याउनु तै हुन्छ, मेसेन्जरमा के के मेसेन्जर यहाँ त बल पेनको यताउति बुस्ट पनि हान्दे, मेन्सन डेट फ्रेन्ड जो यो बल पेन किन्छ भनेर म पोस्ट हाल्छु होइन, अन्त सबैलाई मेन्सन पनि हान्दे बुझिस्, ल ल त लास्टमा राखेँ मैले तँलाई 30 वटा चाहिँ ल, अनि साथी कसैलाई त्यो त्यो भन त त्यो हिजो ग्यासमा जुन मेन्सन गरेको थियो नि त्यो गरिदियो भनेर, अनि तँलाई त एउटा अर्को पोस्टमा मेन्सन गरेर थियो त, त्यो यत्रो कालो केटीवालाको फोटो थियो, म यहीसँग यो मलाई केटा चाहियो भने तेरो फोटो मेन्सन गरेर थियो त अनि ए ल ल 30 वटा बल्ब चाहिँ ढुक्क भए म तिसवटा 30 वटा दिएँ मैले ल राख्थेँ मैले ए 30 वटा है मलाई गिदिनगर ल 30 वटा मैले भइसक्यो बिचार ब्रोलाई भनिदिनु पर्यो यार सुन्न 30 वटा भयो तेरो नाममा हेलो ब्रो हेलो म गणेश बोलेको होइन यार, तिमीलाई जस ब्लफ कल मात्रै गरेको है, रमाइलो कल गरेको यार होइन होइन, त्यो 30 वटा बल्ब लिनु परेन यार, जस्ट यो रमाइलो कल हो ब्लफ कल हो ल यार ल ब्रो, तिमी जसो गयोस् तिमीसँग बोलेर बरु खुसी लाग्यो, थ्याङ्क यू सो मच यार, मेरो निरज हो ल, मैले यसो फोन लक खोले भनेको फोनै पो काटेछ, ठिकै छ कुरा भइहाल्यो।